तपाईहरुको भेट चाहिँ कहिले र कसरी भयो? सुरुमा भेट कसरी के भयो कसरी भयो भन्दा पनि एकजना दाई हुनुहुन्थ्यो क्या, घनश्याम दाई भन्ने, हजुर उतै छ उसको घर, माडी नै हो। उसको नाम चाहिँ खास घनश्याम होइन, अर्कै हो नाम चाहिँ, है रामदती भन्छ नाम चाहिँ उसको, अब पासपोर्टमा चाहिँ घनश्याम छ ऊ। अनि कतार गएको रहेछ 2009 म गएको त 4 वर्ष बितिसक्यो, 4-5 वर्ष त्यति बेला, 4-5 वर्ष निकै नै भएको रहेछ। 2009 गएको भन्छु म, 2001 लगभग 8-9 वर्ष मेरो भएको रहेछ कतारमा त्यो बेला। अनि गएको थियो, गएपछि अब उसले यसो कम्पनीले खानासाना केही पनि नदिँदो रहेछ क्या, भात खान नदिने, वास्ता नगर्ने, 3 महिनासम्म पैसा काम लगाएर पैसै नदिने, पासपोर्ट राखिदिने, अनि यता उद्योग गरिदिएपछि अब त दुवा मागेर 7-8 दिन भातै खाएको रहेछ त्यो दाइले त। अरे हेरेको मुख त च्याप्प सुकेको रहेछ, भात नखाने त 7-8 दिन भात नखाए त यस्तो हुँदो मान्छेको मुख त पुरै सुक्दो रहेछ क्या, भातै नखाएको कसैले नदिएको, कसैले कोही हुँदैन दिने मागेर नि, त्यसको कम्पनीमा पनि त्यही हो, माग्दा पनि नदिने कसैले, अनि कसले माग्दा मागेको भित्र कहाँ भेट्छ त, कतारमा पाउँदैन त, भातै खान नपाउने अवस्था होइन उहाँलाई आयो, उहाँलाई होइन 2009 धेरैजनालाई हो, म 7 दिनसम्म टोइलेटको पानी खाएर बस्ने मै हो भक्कै। के भयो त्यसपछि? त्यसपछि मैले उसलाई लिएर गएँ क्या, सोधेँ दाइ तपाईँ घर कहाँ हो, पूर्व हो कि क्या हो भनेको, होइन भाइ मेरो त मध्यमाञ्चल पर्छ भने, कहाँ मध्यमाञ्चल भनेको चितवन भन, अनि के हो तपाईँले त भात खाएको छैन दाइ भनेको, त छैन कति दिन भयो भनेको त, यसरी हातले इसाराले देखायो, 7 दिन भयो भन्छ, माया लाग्यो, माया लगाएर बङ्गाली होटलमा लगेर के खाने भनेको, बिरियानी खान्छु भने लुखा भनेर किन देखेर 2 रुपियाँ भात पाउँथ्यो क्या, 2 रुपियाँमा मजाले लगाउँछु खाना, 2 रुपियाँमा खानासँग खायो र मजाले सबै त्यो गरिसक्यो, उसलाई निन्द्रा लागेको थियो, नसा लाग्दो रहेछ भन्दै थियो, नाच्छ नाच्दो रहेछ हेर ढुङ्गा, मैले कहिले जिन्दगी थाहा नपाएको। ए त्यो भात अब धेरै दिन भात नखानु भएको भोको पेट खाइसकेपछि मात्दो रहेछ क्या मान्छे, मात्दो रहेछ, त्यसपछि मातेपछि अब यो मान्छेलाई छोएर गयो भने मर भन्छ होला, मलाई लाग्छ जेलतिर, अब रुममा लिएर जान्छु, रुम नजिकै थियो मेरो, गाडीमा लगाएर रुममा लगाएर मेरो बेडमा लगाएर सुता, दिनभरि सुतो, बेलुका 5 बजेतिर फेरि उठो, फेरि उठेर फेरि भोक लगाएर खान्छ भने, लुइन्त जाँदा के खान्छ भन्थ्यो, फेरि घर सुक्खा खाजा खाइयो, परफ खाइयो, अनि राति मेरै रुममा बसो बसे, सबै दुःख भन्यो क्या उसले, कम्पनीमा यस्तो यस्तो छ भाइ, मेरो त्यस्तो पैसा दिँदैन, घर जानुपर्ने, म अब के घर पठाइदिउँ, उसको पैसा दिने ठाउँमा काम लगाइदिउँ, अब दुइटा विकल्प, मैले के भने दाइ कतारमा 2 विकल्प छ, एकै रिलिज दिन मान भने तपाईँलाई मेरो कम्पनी ल्याएर सेटल गर्छु, रिलिज दिन मानेन भने म तपाईँलाई चाहिँ अब घर पठाउने कोसिस चाहिँ गरिदिन्छु, म एमसीसँग पुऱ्याइदिन्छु भने, अनि उसले ल त भाइ भोलि बिहान भनेर, हाम्रो कम्पनीको अब छुट्टी 2 दिन हुन्थ्यो त्यो बेला पनि, अनि बिहान भयो शनिबारमा बिहान गएको 8 बजीतिर गयो, यहाँको टाइम 11 बजी भएको, अब यो अफिस मेरो खोलेको रहेछ, गएर सोधेँ मैले यसको के छ, यसलाई खाना दिँदैनस्, पैसा दिँदैनस्, 3 महिनासम्म काम पनि छैन, यसको त घरमा बुढी बालबच्चा छ भनेर अरू कुरा गर्दाखेरि खल्लीवल्ली मलाई मतलबै छैन भनेर भनिदियो त्यो कम्पनीले, त्यसो भए ठिक छ, यसको पासपोर्ट रिजल्ट लेटर दियो नि त, म टिकट काटेर ल्याइदिन्छु भनेको, ल ल्याइदिएँ म दिन्छु पासपोर्ट भनेर भनेको, त्यो पासपोर्टको कपी दिएँ, रिजल्ट लेटरको कपी दिएँ, म टिकट काटेर लिएर आउँछु भने, त्यति बेला एउटा बिहामा 250 रुपियाँ टिकट पाउँथ्यो क्या नेपाल आउने, 250 रुपियाँ, त्यो बेला पनि मसँग 3-4 हजार 4-5 हजार डेली जस्तो गोजीमा चाहिँ राखि नै रहन्थ्यो म त्यो बेला पनि, अनि गएर त्यहीँ दुवामा पहिला त 3 नेसनल मार्केट 3 नेसनलै थियो, सबै थियो जति पनि नेसनलले पाउने, यताउता अहिले पो ठुल्ठुलो मार्केटहरू ठाउँ ठाउँ पनि नजिकै थियो, गएर के किन्ने दाइ भनेको, ब्लाङ्केट किन्ने, घडी किन्ने, इत्यादि सबै सामानहरू जे होस् उसलाई एउटा लाउरे बन्नलाई मैले बनाइदिएँ, टिभीसिभी सब किनेर पुरै बाँधेर एउटा मोबाइल किनेर, त्यति बेला N73 मोबाइल खुब चल्ती थियो क्या, त्यो अगाडि टाउको भएको जस्तो फोटो खिच्ने, त्यो त महँगो पर्छ त, नोकियाको होइन, नोकियाको हेरेको हेरेकै गर्छ क्या, त्यहाँ हेरेको हेरै गर्छ दाइ, मन परो भनेको मन परो, खान्छ पैसा छैन, ल लिए नि त म छु भनेर त्यो पनि किन्थ्यो, तर तँ चाहिँ तँ नै भन्थ्यो, उसले पनि मलाई तँ नै भन्छ अहिले पनि, साइनो नै हाम्रो त्यस्तै अब भयो, लिए नि त अलिक पैसा म तिर्दिन्छु भनेको, लियो किन्ने गोजीमा थपक्कै हाल्यो क्या, कस्तो माया त्यति बेला ल हामी 1400 हाल्नुपर्छ लु भने, दिनभरि गएर एयरपोर्टमा गाडी साडी चढाइदिउँ, चढाएर उसलाई मेरो वृत्तान्त चाहिँ मैले भनेको थिएँ, मेरो घरमा बुढी भाइ उसलाई मात्रै गरेँ, यहाँ बसेको एउटा सालसम्म नभएको जान्थेँ भने, ठुक कामलाई नै पाल गरेर बिहा गर्नुपर्छ नि त, बुढी भाग हुन्छ र यस्तो छ नि त तेरो भनेर भने छ भने, अनि गएर आयो, आएर फोन गरेर मलाई, अब म गाडीमा मैले देखेको सुन्दैछु नि, गाडीमा बसेको राति 6-7 दिनपछि फेरि फोन गरेर राति अब टाइम गयो 12-1 बजी थियो, उहाँको 10 बजीतिर भाषामा बजेर फोन गरेँ,
फेरि उता रिटर्न गरेर रिटर्न गरेपछि के छ कान्छ मैले त तेरो लागि बुढी हेरेछु भनेर धत् मलाई जताबाट त्यो बुढी हेर्दै गरेर हुन्छ त्यो कहाँ चितवनको म कहाँ पूर्वको कहीँ मिल्छ मान्छे मिलिहाल्छ भाषा मिलिहाल्छ चुप्लाएर आइदियो नि बिहा गर्नु उसको साली चाहिँ हेरेको रहेछ उसले अनि पछिको भाउजूले चाहिँ हाम्रो मेरो बहिनी त काली छ राम्रो देवर बाबु त गोरो हुँदो रहेछ राम्रो गोरो अग्लो त्यस्तो काली केटी नै भिडाइदियो भनेर उनीहरूको साथी साथी कन्ट्याक्टहरू मार्फत मेरो नम्बर एकजना दिदीलाई दिएको रहेछ त्यो नम्बर मलाई मिस कल हुन्थ्यो मेरो बुढी बोल्थ्यो क्या बोल्दाखेरि मैले एकदिन जिस्काइदिएको थिएँ जान्छौ त मेरो गाउँ भनेर जान्छु भने अब के थाहा फोनमा बोल्दा बोल्दै आउँछ भनेर त्यो त अब इमेज गर्नु पुरै भएन नि होइन फोनमा बोलेर कोही केटी आउँछ भन्ने सपनामा चिताएको थियो त अहिले जस्तो फेसबुक छ दुनियाँ छ हेरिन्छ नि त त्यो बेला त फेसबुकै चलाउनु थिएन अनुहारै नदेखेको देखभेटै नगरेको अनि मेरो फोटो पठाइदिए मा क्या मेरो बुढीले यति लामो कपाल छ झन् मन नपराओस् भनेर त्यो कपाल पुरै झारेर पठाइदिएको त्यहाँबाट चाहिँ उग्र भएछ आज आउने घर कहिले आउने घर मलाई पैसा पठाइदिनु चटपटाइ खाने यहाँ त्यहाँ भनौँ अब त्यहाँको दुई तिन विषय हालिदिँदाखेरि यहाँ चटपटे त टन्नै आउनु पर्छ 200 को 8000 भइहाल्दो रहेछ अनि यो 200 1200 पैसा हाल्न मलाई के भयो त उहाँको त 100 यहाँको त 1000 हुँदो रहेछ अनि पैसा लगाइदिन्छ क्या चटपटे खान्थ्यो त्यसपछि म लगभग 2009-10-11-12 आएँ चार साल बाद 12 घर आउँदाखेरि 12 कि 13 हो मेरो पासपोर्टै हेर्नु छ पुरा 12 हो 12 हो कि 9-10-11-9 आएँ 10-11-12 हो 12 हो त्यसमा हेर्नुपर्छ मेरो 12 12 हो कि 13 त्यो पासपोर्ट हेर्नु आउँदाखेरि त दाइले के भनेको थियो भने कान्छा त म काठमाडौँबाट चाहिँ डाइरेक्टै यतै आइज है उता घर नगएस् यहाँ आएर बरु म पुर्याउनु जान्छु म घरतिर घर गाडी साडी लिएर धनी मान्छे त पनि पैसा छ पनि पैसा वाल मान्छे त हुन्छ दाइ पनि पैसा वाल छ घर छ ठुला पक्काको ठुलो घर छ जस्तो पनि फोनमा कुरा भइरहेको थियो मेरो अर्को मोबाइल मेरो पानीमा डुबेर सिम चेन्ज गरेर चाहिँ कुरा भएको छैन कुरा भइदियो मैले गएँ क्या घरमा उसको घर गइसकेपछि यहाँ आएर घर गएँ घर गएपछि दाइहरूले यहाँ मलाई प्रेसर गर्नु थाल्यो क्या बिहे गर्नुपर्छ मान्छे भन्छ होला तैँले गर्दैन बिहा भने मैले त्यो बिहा गर्नु मेरो मै थियो घर गएँ घर उता आएर घरबाट अनि फेरि एक हप्ता जति घरमा बसेर अनि गएँ म गएँ गएपछि अनि के छ हौ दाइ भनेको ठिकै छ गरिस् त बिहा अरू जत् कहीँ बिहा गर्छन् म त त्यही घुम्न अब तिमीहरू घरतिर घरमा घुम्ने गर्ने जाने अनि साथीहरूसँग बसेर घर घुमेर जाने भनेको होइन भाइ बिहा गर्नुपर्छ हुन्छ मलाई गर्दिनँ हो दाइ म त यताबाट केटीसँग बोल्थेँ हौ फोन गर्नु त भनेर जिस्काइदिएको थिएँ गर्न त कतै आइहाल्छ कि भनेर भनेर फोन गर्छु कहाँ उता चाहिँ भनेर भन्थ्यो यत्रो दिन त गायब हुनुभयो त्यो एक महिना मसँग बोलेकै छैन तपाईँ कतारको नम्बरमा लाग्दै लाग्दैन भन्छ मेरो बुढी अनि त्यहाँबाट फोन भयो भने यसरी त म घर आएको छु भनेको कहाँ हो अहिले भने म चितवनमा बस पारकमा छु भने पारस बस पारकमा छु भने लु म आउँदैछु भने झ्यापै फोन काटिहाल त्यहाँबाट फोन गर्छु लाग्दैन नआइदिनु भन्नु सकिनँ आइदिनु भन्नु सक्छ झ्यापै फोन काटेपछि लु आउँदैछु त भने आयो आएर पनि मैले 3 घन्टा जति फोन अफ गरेँ क्या जाओस् फर्केर भन्ने मेरो मनमा उसलाई त मैले भनेकै थिइनँ बिहे गरेको छु मेरो छोराछोरी छ भनेर 3 घन्टा अफ गरेको 3 घन्टासम्म फोन लागेन अनि 3 घन्टापछि चाहिँ अनि अन गरेको मोबाइल त्यहाँबाट फेरि ट्याङ ट्याङ फोन बज्छ फोन उठाइदिएको ल्यान्डलाइनबाट फोन गरेर भन्छ को बोल्नुभएको भनेको म यसो दा हो कहाँ छ भनेको बर्फी हेर्ने रहेछ भेट्न आउनु भेट्न आउनु भन्छ अन्त दाइलाई भनेको जाने दाइ भनेको जानु त्यो दाइ पनि त्यहीँ आइसकेको दाइ जाने भनेको जाने मोटरसाइकल उसको मोटरसाइकल लिएर आएर गइयो बिचमा उसलाई राखेर लिएर त्यहाँबाट जाने बित्तिकै कपाल यस्तो गएर छानी क्या मेरो कपाल नछानु न मान्छेले के भन्छ दाजु मर्द भने के भन्छ बुढो कपाल छान्द भन्छ डाइरेक्ट मलाई त यहाँ टेन्सन बनाइदिए र म एक त भन्न सकेको छुइनँ म फर्केर जाँदा मेरो छोराछोरी छ बुढी छ भनेर बुढी थिएन छोराछोरी छ मेरो पहिलाको बुढी छ भनेर त भन्न सकेको छुइनँ अर्को 5 मिनट छोडेर हिँड्न मान्दैन कपडा पुरै पछाडिबाट हात जतिखेर ढाँदै पक्रिराख्नु पर्ने कपडा पक्रेर बसेको बसेको गर्छ क्या भन्ने चान्सै पाएँ त्यसको त्यसको भोलिपल्ट चाहिँ दाइले भनिदिएछ दाइले त्यो भन्छ दाइले नि भन्थ्यो विकास दाइले भन्दै यसो घरमा छोराछोरी छ बुढी चाहिँ छैन के गर्छु जान्छु के गर्छु भन्दा म त आइसक्यो अब जान्छु जाँदिनँ गरेर खान्छु भनेर लिएर आएको ए भनेपछि यहाँ आइकन चाहिँ थाहा भएको कि उहीँ पनि उहीँ थाहा भएको उसलाई स्योर होइन होइन स्योर हो विकास दाइले भनेको यसको छोरा यासदासँग इन्टरभ्यू लिँदाखेरि यो कुरा गलतमा छ होइन हुँदैन उसले स्योर हो स्योर हो यो त्यतिखेर नै भनेको रहेछ भनेको विकास दाइले अनि मलाई नि उसले सोध्यो छोराछोरी छ भन्दाखेरि बुढी छैन मेरो छोराछोरी चाहिँ छ भने बुढी चाहिँ छैन छोराछोरी छ भने
हिँड न त तपाईँको छोराछोरी उनीहरूलाई पालेर बस्नुपर्छ भने चाहिँ भरतपुरबाट अनि यहाँ आएर यहाँ आइयो क्या। यहाँ आइसकेपछि अनि यहाँ ल्याएर भाडामा राख्यो, भाडामा राखेर काम गरेँ, काम गर्दै गर्दै पाल्दै गर्दै खाँदै यसोदाको बाबा आमालाई थाहा थियो कि थिएन? थिएन, उसको बाबा आमालाई थाहा थिएन, नभएको कुरो गर्नु हुँदैन। पछि पछि चाहिँ अहिले भनेको रहेछ म विदेश जानुभन्दा अगाडिसम्म थाहा थिएन, म जब अहिले विदेश गइसकेपछि यसले बिचमा भनेको रहेछ भन्दाखेरि यिनीहरू थाहा भइसकेको थियो। अब यसलाई चाहिँ केही थाहा भएपछि कहिले कसरी चाहिँ छुटाउने भन्ने मात्रै हो।